उच्च अदालत तुलसीपुर दाङले दुई वर्ष पुराना मुद्दाहरू सबै फर्स्युट गरेको छ। ढिलो गरी न्याय दिनु भनेको न्याय नदिनु सरह मानिने हुँदा पुराना मुद्दालाई प्राथमिकता दिएर फर्स्युटमा ध्यान दिएको अदालतका मुख्य न्यायाधीश नित्यानन्द पाण्डेले बताउनुभयो। उहाँका अनुसार अहिले अदालतमा दुई वर्ष पुराना मुद्दाहरू एउटा पनि बाँकी छैनन्। यस्ता अलि ठुला प्रकृतिका धेरै प्रतिवादीहरू संलग्न भएका मुद्दामा म्याद तामेल गर्न, साक्षी बुझ्न, प्रक्रिया पुरा गर्न समय लाग्ने भए हुनाले त्यस्ता मुद्दाको अवधि फरक राख्ने, हामीसँग केही मुद्दाहरू छ महिनाभित्र फर्सआउट गर्ने छन्, केही मुद्दाहरू एक वर्षभित्र फर्सआउट गर्ने छन्, केही मुद्दाहरू अठार महिनाभित्र फर्सआउट गर्ने छन्। फरक किसिमका मुद्दालाई फरक ढङ्गले अदालतले ह्यान्डल गर्नु पर्यो। सबै मुद्दा एकै ठाउँमा मिसाएर त सानसानो मान्छे त त्यहाँ खिचिएन, त्यो त्यसको त पालै आउँदैन। त्यस कारण फरक मुद्दा व्यवस्थापन पद्धति अदालतले लागू गरेछ। त्यो फरक मुद्दा व्यवस्थापन पद्धति अनुसार छ महिनाभित्र फर्सआउट गर्नुपर्ने मुद्दालाई हामी छ महिनाभित्र फर्सआउट गर्छौँ, एक वर्षभित्र फर्सआउट गर्नुपर्ने जो सूचीमा परेको मुद्दा हुन्छ त्यसलाई हामी एक वर्षभित्र फर्सआउट गर्ने। अदालतले एक वर्षको अवधिमा 70% मुद्दा किनारा लगाएको छ भने दुई वर्ष अवधि नागेका मुद्दा अब एउटा पनि बाँकी छैनन्। बितेको आर्थिक वर्षमा अदालतमा दुई वर्ष अवधि नागेको 38 मुद्दाहरू थिए। आर्थिक वर्ष 80-81 दर्ता भएका 1,479 मुद्दा मध्ये 1,080 मुद्दाको फर्स्युट गरिएको थियो। त्यस्तै 519 मुद्दा जिम्मेवारी सरी आएका थिए। अब 419 मुद्दा फर्स्युट हुन बाँकी रहेका छन्। वर्षहरूको तुलनामा बितेको वर्षमा उल्लेख्य मात्रामा मुद्दाहरूको फर्स्युट भएको मुख्य न्यायाधीश पाण्डेले बताउनुभयो। अदालतमा 2080 साउनदेखि 81 असारसम्म 6 महिनाभित्रका 492, 6 महिनादेखि 1 वर्षभित्रका 311, 1 वर्षदेखि 18 महिनाभित्रका 120, 18 महिनादेखि 2 वर्षसम्मका 119 र 2 वर्ष नागेका 30 मुद्दाहरू थिए। तीमध्ये 6 महिनाभित्रका 339, 6 महिनादेखि 1 वर्षभित्रका 62, 1 वर्षदेखि 18 महिनाभित्रका 17, 18 महिनादेखि 2 वर्षसम्मका एउटा मुद्दा फर्स्युट हुन बाँकी रहेको अदालतले जानकारी दिएको छ। त्यस्तै उच्च अदालतले गत आर्थिक वर्षमा 861 मुद्दा फर्स्युटको लक्ष्य लिएकोमा 1,080 अर्थात् वार्षिक लक्ष्यको तुलनामा 25.43% बढी प्रगति भएको मुख्य न्यायाधीश पाण्डेले बताउनुभयो। बितेका 5 आर्थिक वर्षको तथ्याङ्क विश्लेषण गर्दा प्रत्येक वर्ष अदालतमा मुद्दाको संख्या बढ्दै गइरहेको जानकारी दिएको छ।